हाम्रो आरआर ग्रुपको टिमलाई सबैलाई नमस्ते होइन नमस्ते नमस्ते नमस्ते। आरआर ग्रुप नै हाम्रो एउटा नयाँ टिम भएको छ। मैले र हाम्रो रवि दाईले मिलेर एउटा टिम बनाएको छ हामीले आरआर ग्रुप भनेर। अब आरआर ग्रुप के हो भन्दाखेरि अब हजुरले सोच्नु भएको होला कि आरआर ग्रुप मतलब के हो भनेर। आरआरको मतलब यो छ कि हामीहरूले अब दाईले मैले पनि सोच्यौँ अब हामीले एक दुईजनालाई पनि सोध्यौँ हामीले कि आरआरको मतलब के राख्ने मतलब अरू ग्रुप के राख्ने भनेर होइन। अब आरआरको फुल फर्म चाहिँ के भने चाहिँ आरआर त रवि परियार र राजेन्द्र परियार। अनि हाम्रो यो आरआर ग्रुपको टिमले चाहिँ अब के भन्दाखेरि अब आज हाम्रो जस्तै पूजा भयो सबै चिज भयो अब हामीले चाहिँ एउटा म्युजिक भिडियो बनाउने यसो डान्स मात्र गर्ने मात्र होइन कि अब कसले जस्तो चाहिँ एक्टिङ गर्न आउँछ कसले अब कोही कला देखाउन चाहन्छ कसैले के अर्को एक्टिङ गर्न चाहन्छ त्यो पनि गर्न सकिन्छ यसमा होइन। भयो दाई छ हाम्रो डान्स छ अब हाम्रो दुर्गा बहिनी छन् बहिनी होइन अब छोरी छन् त्यसले पनि डान्स गर्छन्। अब जसको जो कला छ त्यो हामीले भिडियोमा उतार्ने हो होइन। जो कला जोसँग छ जोसँग कलाहरू लुकेको छ त्यो कलाहरूले हामीले खोल्नु पऱ्यो बाहिर समाजमा देखाउनु पऱ्यो। कतिसम्म हामीले अब लाज शरमले गर्दा अब भित्रभित्र लुक्ने हो मलाई यस्तो आउनु सक्छ म यस्तो गर्न सक्छु भनेर यसो भित्रभित्र लुकाउने होइन कि बाहिर देखाउनु पऱ्यो हामीहरूले नभए भन्नु हामीहरूलाई मलाई भन्नु दाईलाई भन्नु रवि दाईलाई भन्नु म यस्तो गर्न सक्छु मलाई एकचोटि मौका दिनुहोस् भन्नु। अनि हामीहरूले अब सिकाउँछौँ हामीले गर्ने कोसिस म पनि नयाँ हो म पनि कुनै अब गरेर कुनै कोर्स गरेर आएको छैन होइन सबै नयाँ हो दाई नयाँ हो तपाईँ सबै हामी सबै मान्छेहरू कसैले कहीँबाट कोर्स गरेको छैन। हामी यो टिम भने चाहिँ कस्तो हुने चाहिँ यो टिमलाई हामीले एकदम बलियो बनाउने सिक्ने एक दुसरालाई सिकाउने मैले दाईले सिकाउँछु दाईले मलाई सिकाउँछ मैले सबै देखाउँछु छोरीलाई सिकाउँछु यिनलाई सबलाई सिकाउँछु तपाईँलाई केही आइडिया होला मलाई भन्ने मलाई केही आइडिया होला तपाईँले भन्ने यस्तो भन्दा भन्दै हामीले एक ग्रुप बनाएर अब अगाडि बढ्ने भनेर मैले अब यो सोचेको छु होइन। सबै टिमहरूले के भन्नुहुन्छ अब त्यो म सल्लाह सुझाव लिन चाहन्छु सबै तर्फबाट होइन। अनि अब तपाईँहरूको चाहिँ के छ मतलब गर्ने अब यो टिम बनाएर एउटा राम्रो भयो कि अथवा तपाईँहरू के चाहनुहुन्छ यसमा कस्तो गर्ने हामीले एउटा अनि अर्को कुरा के भन्दाखेरि हामीले के सोचेको छ भनेपछि यो ग्रुपमा चाहिँ सबैजना यति ठुलो ग्रुप भइसक्यो ठिक छ यति ठुलो ग्रुप भएपछि अनि हामीले एउटा चाहिँ हर महिनाको 500-500 रुपियाँ उठाउने त्यो 500-500 रुपियाँ चाहिँ किन उठाउने भन्दाखेरि 500-500 रुपियाँ जस्तै अब हामी कहिले सुटिङ हुन्छ अब हाम्रो होइन अब हर महिना सुटिङ होला अर्को महिना सुटिङ होला या महिनामा 2 सुटिङ होला या 3 सुटिङ होला ट्राभल खर्च खाना खर्च किनभने त्यो त लाग्छ होइन सबैजनाको सबैजनाहरू गएपछि ट्राभल खर्च लाग्छ खाना खर्च लाग्छ यहाँबाट म जानु पऱ्यो लाग्छ त्यो खर्च निकाल्ने अब कस्तो हामी टिममा जान्छौँ अब हामी 3-4 जना गयौँ ठिक छ चारजनामा गयो भनेपछि अब चारजनामा पैसा खर्च गर्न त अब सबैको गयो परदेशको ठाउँमा सबैले कमाएको हुन्छ आफ्नो पैसा सबैले प्यारो हुन्छ होइन। अब यो फैले खर्च गर्नु उसले खर्च अलि मनमा एउटा ऊ हुन्छ कि अलि झिझेका हुन्छ त अलि डर पो हुन्छ कस्तो खर्च गरौँ अब मा या अथवा हामीले खर्च गरेन भने चाहिँ त्यो मान्छे त दिएन पैसा कस्तो मान्छेले यस्तो गरेको भन्ने एउटा हुन्छ नि त। त्यही हुनाले अब यो ग्रुपले हर महिना 500-500 रुपियाँ उठायो भने त्यो जम्मा हुन्छ जम्मा भयो अथवा मानौ हामीलाई सुटिङमा केही सामान चाहियो के लाइटिङ वगेरा अब मलाई त अलि नलेज धेरै त छैन अलिक गर्दै जानु छु नलेजहरू के सामान लाग्छ स्टेपहरू ब्याकग्राउन्डमा जस्तै अब म्युजिक भिडियोमा हजुरले देख्नुभयो होला ब्याकग्राउन्डमा फुलहरू हारहरू यस्तो एउटा डेकोरेसन हुन्छ त्यो लगायो भने भिडियोमा अझै राम्रो पनि आउँछ। यस्तो होइन कि हामीले म्युजिक कभर भिडियोहरू बनाउने होइन कुनै अरू भिडियो पनि हामीले नयाँ भिडियोहरू नयाँ प्रोजेक्ट के आयो भने कसैले गाएको छ भनेपछि त्यो पनि हामी गर्छौँ। तर अहिले हाम्रो टिमको स्थिति चाहिँ एकदम नाजुक छ होइन अहिले हामी टिममा धेरै सुरुवात हुँदैछ धेरै अहिले हामीले मतलब धेरै हामीले अहिले यो टिमलाई अहिले एकदम ऊ पनि छैन बजेट पनि कसैको छैन बजेट पनि सबैको एकदमै अब सबैले काम गरेर कमाउने हो सबैले गर्ने हो यो टिमलाई चाहिँ अहिले नाजुक छ त्यस्तो हामीले कसैले यस्तो भनेको छैन नि कसैले गाना गाउनु कसैले खर्च गर्नु लेख के अरे 1.5 लाख 2 लाख त्यस्तो गरेर खर्च गर्नु यो भिडियोमा धेरै खर्च हुन्छ मलाई थाहा छ यस्तो यति पैसा नहाल्नु किन पहिला हाम्रो सानो टिम छ अहिले धेरै नाजुक छ यो टिमलाई हामीले एउटा म्युजिक कभर भिडियोतिर लाग्यो त्यसमा हामी के हुन्छ भनेपछि त्यसमा के हुन्छ भने हामीले एक्टिङ सिक्छौँ मैले पनि सिक्ने भयो कसरी क्यामेरा एङ्गल लिने कसरी भिडियो एडिटिङ गर्ने मैले पनि सिक्छौँ तपाईँहरूले पनि सिक्नुहुन्छ कसरी एक्टिङ गर्ने कसरी के गर्ने होइन सबैजनाले सिक्छ त्यो हामी सबै किनभने सबै सिकिसकेपछि त्यहाँपछि अथवा कुनै मान्छे अहिले त हामी सोध्छौँ म पहिला एक्लै थिएँ होइन म एक्लै थिएँ मेरो स्टिकल भने चाहिँ तपाईँले सबै देख्नुभएको होला म एक्लै थिएँ मैले ब्लगिङ बनाउँथेँ ब्लगिङ गर्दा गर्दा मैले लाग्यो म्युजिक कभर भिडियोतिर
अनि त्यस्तो बनाउँदा बनाउँदै अलिअलि दाइलाई मैले सम्पर्क गरेँ, हाम्रो कैलास भयो, यो सन्जु भयो, अनि सरस्वती भयो, अनि उहाँ हाम्रो मेन चाहिँ सरस्वतीसँग मिलाउने चाहिँ हाम्रो उता राम्रैमै घर एकदमै राम्रैमै राम्रै काम गर्नुभयो होइन, उनीसँग मिलाएर किनभने उनी पनि एउटा अब भिडियोतिर गर्ने मान्छे, एउटा इन्ट्रेस्ट भएको मान्छे, अब त्यस्तै गर्दा गर्दै किनभने मैले सायद यो अब मलाई पनि लाज लाग्छ होइन बोल्न, कति लाज लाग्ने कति यो हुन्छ, मैले यो ब्लगिङतिर मैले उठेपछि त्यहाँपछि धीरे धीरे आरामले गर्दा मतलब दिमाग भन्छ नि एउटा रुखको तरा हुन्छ कि झाडको तरा पलाउने, एक गरेपछि दुसरो आइडिया हुन्छ, दुसरो गरेपछि तिस्रो आइडिया हुन्छ कि, त झाडको तरा पलाउने हुन्छ, त्यस्तै गरेर मैले चाहिँ अब अलिअलि अब आजको दिन चाहिँ अलिअलि हाम्रो 8-10 जनाको ग्रुप देख्दा मलाई एकदम राम्रो भइरहेछ, राम्रो फिल भइरहेछ। मलाई आशा छ कि तपाईँहरूले यो बहुत लङ टाइमसम्म साथ दिनुहुन्छ भन्ने होला भन्ने आश छ होइन, अब तपाईँहरूको बिचमा के कस्तो हुन्छ, कुनै पनि प्रब्लम भयो भने एक दोसरालाई सल्लाह गर्ने, अथवा सल्लाह गरेर भएन भने एकचोटि मिटिङ गरौँला, कुनै प्रब्लम छ भने मलाई यस्तो भइरहेको छैन, मलाई यस्तो जमिरहेको छैन होइन, यस्तो मिटिङ गरौँला, सल्लाह सुझाव गरौँला, यति धेरै प्रब्लम छ भनेपछि केही छैन होइन, टिम त बनाइसक्यो, यत्रो टिम छ, अब यो टिमले अब कसरी अगाडि बढ्ने, कसरी काम गर्ने, कसरी हामीले गर्ने भनेर अब यसमा ध्यान दिनुपर्ने छ मेन कुरा, कसैले चिना होला कसैले नचिना पनि होला मलाई होइन, यति राम्रो ग्रुप भयो मैले सोचेँ, यति राम्रो ग्रुप बन्यो, मैले भाइलाई भन्ने भाइ पहिला एउटा टिम बनाऊ हो कि होइन, त राम्रो टिम बनाएर काम गरौँ होइन, मैले गर्दा भाइ दाई यस्तो सुटिङ भयो उस्तो सुटिङ गरौँ यहाँ गरौँ, इमिडिएटली काम नगरौँ कि, पहिला ग्रुप बनाऊ, ग्रुपले मिलो काम गरौँ, त्यही भएर नै हाम्रो फाइदा हुँदो रहेछ, भाइलाई मैले भने आइडिया मैले दिएँ महिनाको 500 रुपियाँ जम्मा गर्ने हो कि होइन, त भाइ मैले यो टिमले कभर भिडियो बनाउनु छैन, भोलिका दिन हामीले म्युजिक भिडियो पनि बनाउन सक्छ त्यस्तो, अनि हाम्रो ग्रुपमा कसो छ भनेपछि नि कसो यो टिममा एड हुनको लागि अगर एड हुन्छ भनेपछि नि होइन एड हुन्छु भन नै हाम्रो यस्तो यसो हामी टाइम पासको लागि आयौँ एक महिना ल हेरौँ कसो छ क्या छ भनेपछि नि त्यो नगरौँ हो कि अन्त पहिला भन्नु नै हामीले कस्तो भनेपछि यो ग्रुपमा चाहिँ हामीले कस्तो भनेको छैन दाइ, हामी मतलब यसमा काम गर्नु मतलब भनेपछि रेगुलर काम गर्नु छैन क्या, रेगुलर तपाईँ छुट्टी गर तपाईँहरू डान्डी हान आफ्नो कामको कामसम्म छोडेर आउनुहोस्, रेगुलर हामीले कन्टिन्यू पनि गर्नु छैन, हामी कस्तो भनेपछि एक महिना जस्तै मानव दाईको इन्को सुट भयो त्यसमा 15-20 दिन त लाग्छ होइन, 15-20 दिन लाग्छ महिनामा, हर मान्छेको 2 छुट्टी या 1 छुट्टी त फिक्स हुन्छ होइन, फिक्स हुन्छ त्यो छुट्टीमा हामीले सुट गरौँला भन्ने, यस्तो तपाईँहरू काम छोडेर आउनु, काम धन्दा छोडेर आउनु, हामीले त्यो ध्यान दिनु, धेरै फोकस हामीले दिनु, महिनाको 2-3 हामी 2 त फिक्सै हो, 2 धेरै भन्यो भने राम्रै कुरा हो होइन, हुन्छ जति कभर म्युजिक भिडियो अब हाम्रो 1-2 दिनमा सुटिङ छ, त्यो सुटिङको अब भिडियो आउँछ, हजुरहरूले त्यो भिडियोलाई बहुत धेरै माया गरिदिनु होला, हाम्रो पछिल्लो भिडियो पनि माया गरिदिनु भएको छ, यसले माया हुनुहुन्छ, त्यसमा हाम्रो अब आउने गरेको भिडियो म्युजिक कभर भिडियोमा हामी एउटा नयाँ हामी प्रोडक्ट गर्दैछौँ त्यसलाई होइन, त्यो भिडियो चाहिँ हाम्रो रहेको छ, त्यसमा मोडल रहनुहुनेछ रवि परियार, राजेन्द्र परियार, सुशील बिके, अनि हाम्रो भावना छेत्री, अनि चन्द्रभान आउजी, अनि ब्याकग्राउन्डमा मयूर नेपाली, अनि ब्याकग्राउन्डमा चाहिँ अरू पनि गुन्डाहरू हुन्छन्, तिनीहरूको नाम अहिले छैन कसरी भन्नु, अरू पनि हुन्छन्, अनि यिनीहरू सबैजनाहरू हामी मिलेर एउटा अब नयाँ म्युजिक कभर भिडियोहरू बनाउनेछौँ, त्यसमा आशा छ मलाई हजुरहरूले यो भिडियोमा पनि पक्कै माया गरिदिनुहुन्छ, यस योभन्दा पहिलेको भिडियोहरू पनि हजुरले धेरै माया गरिदिनु भएको थियो, अब यति भन्दै आजको टिम यहीँ समाप्त गरौँ, हजुरलाई हस्त नमस्कार।